यहाँहरूले बहुत मेहनत गरेर यो रिपोर्ट तयार गर्नुभयो, जम्मा 709 पानाको रिपोर्ट छ। त्यो पुरै डिटेल जस्तो देखा परिरहेको छ र यसमा चाहिँ अब नयाँ सरकार जुन गठन हुन्छ त्यसले यो रिपोर्ट सम्बन्धमा निर्णय लिन्छ। सत्य तथ्य सङ्कलन गर्नेको सम्बन्धमा अनुसन्धान गर्न चाहिँ हामीले अभिभारत तोकेको थियौँ। त्यो सम्बन्धमा हामीले चाहिँ यो 3,264 यो निवेदनलाई केलाएर हामीले हेरेका छौँ। यसमा निष्कर्षमा यो भन्ने हो भने यो मधेसमा पटक पटक जुन आन्दोलन भइरहेको छ त्यसका के कारणहरू छन्, त्यसका के पृष्ठभूमि छन् र किन चाहिँ पटक पटक आन्दोलन भइरहेको छ र यसको के समाधान हुन सक्दछ, त्यो सबै कुरा चाहिँ हामीले चाहिँ मधेसका पनि र पहाडका पनि बुद्धिजीवीहरूसँग छलफल गरेर त्यो पनि एउटा समाधान दिने प्रयास गरेका छौँ। त्यसमा यस्तो गर्दाखेरि समाधान हुन्छ र ठाउँ ठाउँमा जुन यो किलिङ्सहरू भएको थियो, यो मृतकहरू भएका थिए, जुन सम्बन्धमा चाहिँ 66 चाहिँ मृतकहरू देखा परेको छ, 10 चाहिँ प्रहरी छन् र 56 चाहिँ जनता तर्फबाट छ, त्यसमा 52 चाहिँ शहीद घोषणा पनि भइसकेको छ, 4 चाहिँ शहीद घोषणा हुन बाँकी छ। त्यो सम्बन्धमा हामीले आफ्नो विचार राखेका छौँ, कसले गर्नुपर्ने कसलाई नगर्नुपर्ने र यो सारा कुराहरू यो नेपाल सरकारको निर्णयमाथि, अब आगामी नेपाल सरकारको निर्णयमाथि चाहिँ भर पर्दछ।